सो हेलो एन्ड नमस्ते वेलकम ब्याक टु माई न्यू भिडियो। आई सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। अनि आज चाहिँ नयाँ वर्षको दिन अनि नयाँ वर्ष चाहिँ हामीले भाउजू साथी दिदीहरूसँग हामी माथि लासमङ्गी जाने भनेको थिएँ। अनि हामी चाहिँ छिटो गएर दिदीहरूलाई पर्खिँदा दिदीहरू चाहिँ भर्खर आउनुभयो भाउजूहरू। अनि हामी चाहिँ हाम्रो रिस्तातिर लाग्यौँ ब्यागहरू बोकेर। अनि हल्का सामानहरू पनि हल्का गरुङै थियो। अनि मैले चाहिँ छोटो भिडियोहरू लिँदै गइरहेको थिएँ। अनि कस्तो गाह्रो भइरहेको थियो, हिँड्नु सकेकै थिएनौँ। तर पनि हामी बिस्तारै जाँदै थियौँ। अगाडि चाहिँ भाउजू दिदी अनि साथीहरू थियो। अनि जाँदै थियौँ हामी उकालो। कस्तो साह्रो भइरहेको थियो, कस्तो धेरै मान्छेहरू पनि भिड थियो। बोल भाइ के बोकेको वेलकम टु माई मिनी भ्लग त भन्दिनँ, मेरो बाबा भन्दैन यत्रो धेरै सामान छ। अझ भाउजूहरू अगाडि जाँदै हुनुहुन्छ। सबै फोन देखाउने मात्रै। कसको भाउजू चाहिँ टिफिन बोक्नु आएको। राम्री रातो भइरहेको रहेछ भन्ने। ओइ ट्याग गर्यो के हुँदैन हामी त सुर्किँदै त यो माथि यो होइन। म भिडियो बनाउँछु ल, खाली हिँड्नु हुँदैन, दिनुहोस् अहिले चाहिँ खतरा बनाएको रहेछ गाइस हाम्रो ताप्लेजुङ पनि। भरे हिँडेर नि हौ चारखुट्टे कस्तो धेरै भिड भएको। के गर्नु हिँडेर गएको नि अब गाडीमा लैजाऊ न भन्दा यहीँ हो यो ताप्लेजुङ। भाउजूको इन्ट्री भयो होइन? भयो। आउनु न, अझ आउनु। ओए क्यामेराम्यान टिकटक वाली। आँखा चिम्रो आयो होला हौ मेरो त। यहाँ होइन भाउजूको ड्राइभमा राखेको कस्तो धेरै हावा चलेको, कति धेरै मान्छेहरू हुनुहुँदो रहेछ यहाँ माथि चाहिँ। के बोलेकै सुन्दैन रहेछ। अनि यहाँनिर चाहिँ ल्याएर भाउजू एकछिन ल। यो क्यामेराम्यान हुनुहुन्छ, यहाँ भिडियो बनाउँदै हुनुहुन्छ। अनि यसले चाहिँ फोटो खिचिँदैछ। यहाँ चाहिँ आज धेरै भिड रहेछ है गाइस। सबैजना आफ्नो आफ्नो सुरमा हुनुहुन्छ, हेर्नु होला। यो चाहिँ लास्ट मङ्की भिडतुना हो। ओ यता हेर केटी, आज चाहिँ धेरै राम्रो देखेको छ। म यस्तो बाटोमा हिँडेछु। अहिले चाहिँ हाम्रो बस्ने रिस्ताको ठाउँमा जाँदै गरेको। भाउजूहरू आउँदै हुनुहुन्छ। भाउजू साथी चिप्लो छ बाटो। ला भेष पनि फुकालेछ गुनले। यता भाउजू यता छ बाटो। बिचरा हाम्रो भाउजू क्या मजाको है, आउँदै हुनुहुन्छ। अब बेस्ट हो। यता भाउजू यता ओह्रालो हेर न बाटो चाहिँ राम्रो हिँडेको। ल यहाँको राम्रो हबी देखेर
केक आऊ केक हेर्नु भाउजूले के बोल्दै हुनुहुन्छ हाम्रो रिस्तामा चाहिँ यहाँ पुग्न आँटेको यहाँनिर आउँदै हुनुहुन्छ यहाँनिर साथी दिदी अनि माथि 2 जना हुनुहुन्छ हाम्रो रिस्तामा पुगेको चौर जस्तोमा बसौँ न उयो तल पनि राम्रो छ त उयो तल डाँडा रहेछ नुमाङमा यता जाउँ ल आउँदै हुनुहुन्छ यहाँ म जम्मै अटिँदैन नि त ऊ यहाँ ड्याममा ठाउँ छ हो हामीलाई उयो रिस्तामा मात्रै होइन नयाँ बोक्नु होला हो यहाँ राम्रो रहेछ त उता जाउँ हो के थियो शीतल छ क्यामेराले नि गयो हेर त राम्रो ठाउँ यहाँ चाहिँ एकदम राम्रो ठाउँ छ अनि है अँ यस्तो राम्रो ठाउँमा बसेर खानु पर्दा कस्तो आनन्द आउँछ होला तर अघि थोरै पिएको छु बेटी बिना अलिक हिँड्नु सकिएन त्यही कारणले यहाँ पेट पनि ठुलो ठुलो भएछ नन्दजीले यहाँ भिडियो गरिरहेछ के गर्नु कस्तो मासु चाहिँ खनाइ हालेको हौ भयो होला भाउजूको खाना मेरो खाना त खतरा छ बसाइ पनि खतरा छ है आज मासु चाहिँ मिठो भएन पानी परेको अवस्था मेकअप गर्दै गरेको अवस्था टोपी ओर्दै गरेको युट्युब सब्स्क्राइब गरिदिनु ल टोपी गर्नु अवस्था यहाँ 2 जना खन्ना बोल्दै हुनुहुन्छ छाता पानी परेर हेर्नु यहाँनिर एउटा यहाँ खाएको अवस्था यत्रो धेरै खाइसक्यो यता यहाँ हेर्नु 2 जना दिदीहरू यता पो छ त हिरोइन मण्डलहरू त यहाँ 2 जना छ भ्लगरहरू माथिबाट ठोक्छ र सबै लगातार बुढाहरू घर खोज्नु आउँदा त झिङ्गाले मुखभरि फुलेर इन्डियामा होइन 35 जना गडाङ गुरुङले के भयो सो अहिले चाहिँ हामी घर फर्किँदै गरेको अनि टिफिन यहाँनिर छ मेरो साथीहरू आउँदैछ पछाडि पर भिडियो टिकटक बनाउँदैछ अनि म चाहिँ त्यो पर घर हेर्छ कस्तो राम्रो गीत बज्दैछ पर घरको अनि हामी चाहिँ घर जाँदैछौँ पर आउँदैछ साथीहरू ओइ आइजाऊ टिकटक बनाउनेहरू उहाँहरू चाहिँ अनि म चाहिँ टिफिन बोकेर घर जाँदैछु नो अहिले चाहिँ हामी फर्केको बिहान चाहिँ कति धेरै मान्छे थियो अहिले चाहिँ त्यति धेरै मान्छे पनि छैन अनि माथि हेर्नु टिकटक बनाउँदै हुनुहुन्छ उहाँ माथिहरू अनि आज कस्तो धेरै राम्रो मौसम भइरहेको छ करुणा दिदी आयो एलिया भाउजू वेलकम होइन हामी त माथि गएर खाएर आएको कहाँ पुग्नु भएको थियो लसमङ्की कस्तो भयो आज भाउजू एकदम रमाइलो भयो मेरो नन्दहरूसँग हिँड्नु पाएँ खुसी लाग्यो त्योभन्दा 3-4 वर्ष अगाडि हिँडेको थिएँ होइन अब खुसी लागेको छ अनि अरू फेरि भेट हुन्छ हुँदैन यो त जान्छ अरे यो जान्छ अरे अब म चाहिँ बस्छु धन्यवाद थ्याङ्क यू सो मच वाचिङ माई भिडियो आजको मेरो ब्लग चाहिँ यति नै हो अनि हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला अनि माया गरिदिनु होला सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू बाई बाई